Namaskar, Shishla ji. Namaste. Swagat chha yahanlai Os Nepal ma. Thank you so much. Os Nepal ko Facebook live chat ma aaja hamisanga live chat garna ko lagi ekjana yesto byaktitwa hunuhuncha jasle geet record ta garnu bhayeko cha tara waha le chai public garnu bhayeko chaina social network ma lera aunu bhayeko chaina album pani totally cover garnu bhayeko chaina tai pani waha ko ekdam ramro pratibha bhayeko karan le garda khiri Os Nepal ma aaja maile liera aeki chu Sushila Pathak lai tapai pani waha ko hausala ra prerana ko lagi aafulai man lageka kura haru waha ko awaz sunisakepachi suggestion garna saknuhuncha Os Nepal ko fe Facebook live शुरू भइसकेको छ र यसको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामंगलमा छौ मसँग हुनुहुन्छ नवगायिका सुशीला पाठक झापाली गायिका पूर्वको सुन्दर नगरी झापाबाट हुनुहुन्छ वहाँ हाल चाहिँ काठमाडौँमा बसोबास गर्नुहुन्छ के गर्दै हुनुहुन्छ सुशीला जी अहिले चाहिँ म म्युजिकको क्लासहरू लिइरहेछु अनि रेकर्डिङको सिलसिलामा गीतको एल्बमको लागि आज पनि तपाईँको रेकर्डिङ थियो खास हजुर रेकर्डिङलाई अलिकति पछि लगाएर ओएस नेपालको लागि टाइम छुट्याएर आउनु भएको छ हजुर हजुर कतिवटा गीत रेकर्ड गर्नुभयो मैले तिनवटा गीत भइसकेको पहिलो रेकर्ड कहाँ कसरी गर्नुभएको थियो त्यो रेकर्डिङ दिनहरू सम्झिनु न पहिलो रेकर्डिङ चाहिँ मेरो म्युजिक नेपालमा भएको थियो शिलाबहादुर मोक्तान गुरुको उहाँले गर्नुभएको थियो तपाईँको गुरु पनि हुनुहुन्छ वा हजुर मेरो गुरु शिलाबहादुर मोक्तान गुरु अनि अर्को चाहिँ मनोज राज शिवापट्टि दुईजना तपाईँको म्युजिकल गुरु हुनुहुन्छ रेकर्डिङकै कुराकानी जोड्दै थियौँ हामी कस्तो भएको थियो फ्रेस टाइम गीत रेकर्ड गर्दाखेरि आफ्नो आवाज आफैले रेकर्ड गरिसकेपछिको सुन्दा कस्तो फिल भयो त्यो कुराहरू सेयर गरिदिनु न एकदमै खुसी लागेको थियो होइन शिलाबहादुर मोक्तान गुरुज्यूलाई पाएँ मैले सुरुमै एकदमै उहाँले मलाई सपोर्ट गर्नुभयो त्यस्तो भएन एउटा फ्यामिलियर टाइपको भयौँ कि हामी अनि त्यही भएर एकदमै राम्रै भयो फर्स्ट त्यस्तो पहिलो गीत रेकर्ड गर्दाखेरि रमाइलो नै फिल भयो कति टाइम लगाउनु भएको थियो मैले यस्तै एक वर्ष क्लास लिएँ त्यसपछि एक वर्षको बिचमा अब तिम्रो भोकल राम्रै छ अब रेकर्ड गराउन भन्नुभयो त्यही भएर चाहिँ रेकर्ड गराउनु थाल्नुभयो कसको शब्द र सङ्गीतमा शिलाबहादुर मोक्तानको गुरुकै सङ्गीत अनि हाम्रो चाहिँ युकेमा रहनुभएको विष्णु गुरुज्यूको चाहिँ शब्दमा चाहिँ तयार भएको गीतलाई यहाँले रेकर्ड गर्नुभयो त्यो गीत गाएर सुनाइदिउँ न हाम्रो दर्शकहरूको लागि धेरैले लाइभ च्याट गर्न सुरु गरिसक्नु भएको छ तपाईँको लागि गीत पनि गाएर सुनाइदिनु हाम्रो युकेमा हुनुहुन्छ जुन विष्णु गुरुङज्यूको धेरै राम्रो राम्रो शब्दहरू छ त्योमध्ये मैले पनि एउटा गाउने मौका पाएछु होइन हुन त दुईवटा पाएछु एउटा चाहिँ अहिले सुनाइहाल्छु सबभन्दा सुरुमा चाहिँ एक्सक्लुसिभ सुनाउँदै हुनुहुन्छ हजुर मेरो दिलको राजा पाए हृदयमा उनलाई सजाए मेरो दिलको राजा पाए हृदयमा उनलाई सजाए जसले मलाई दिलमा सजायो आज उसलाई आफ्नो बनाए हो आज उसलाई आफ्नो बनाए मिठो सासु वाउ एकदमै राम्रो गीत रहेछ यहाँको मिठो आवाज पनि सुनाउनु भयो हामीलाई निकै नै सम्भावना बोकेकी गायिकाभन्दा फरक पर्दैन किनभने मिठो आवाज हामीले सुनिसकेका छौँ मिठो आवाजलाई माझ्दै पनि हुनुहुन्छ सिक्दै पनि हुनुहुन्छ सिक्दैछु एकदमै धेरै सिक्नु छ मैले होइन यता स्टार्टिङ हो गर्दैछु गर्दै हुनुहुन्छ कति घन्टा रियाज गर्नुहुन्छ मैले बिहान आजकल चाहिँ अहिले यो विन्टर भएको भएर एक घन्टा गर्छु न त समरमा चाहिँ दुई तिन घन्टै हुन्छ दुई तिन घन्टै प्र्याक्टिसमा बस्नुहुन्छ अघि सुनाउनु भएको गीतको अन्तरा पनि सुनाउनुहुन्छ ओके दर्शकहरूको लागि अन्तरा पनि किनभने धेरैजनालाई चाहिँ लाग्ला कस्तो गाउनु होला भनेर हुन त स्थायी सुनेर थाहा पाइसक्नु भएको छ गीतको शब्द पनि मिठो छ सङ्गीत पनि मिठो छ आवाज पनि मिठो छ यहाँहरू समक्ष आएपछि पक्कै पनि धेरै माया त यो गीतले पाउँछ नै र सुशीलाजीले पनि पाउनु नै हुन्छ यति बेला चाहिँ अन्तरा पनि यहाँहरू समक्ष राख्दै हुनुहुन्छ हस् म सेकेन्ड अन्तरा चाहिँ गर्छु मलाई एकदम मनपर्छ त्यो शब्द के छुट्ने छैन संसार बैरी भए पनि भुल्ने छैन धरती फाटे पनि भुल्ने छैन धरती फाटे पनि
आत्मा एउटे पाए दुई मुटु एउटे धड़कन बनाए दुई शरीर आत्मा एउटे पाए दुई मुटु एउटे धड़कन बनाए. Wow, thank you very much. All the very best. Thank you so much. यहाँको गीत चाहिँ सबै दर्शक श्रोताको मन मनमा बस्न सफल होस्. यसको म्युजिक भिडियो पनि बनाउनुहुन्छ? अँ, म यसको म्युजिक भिडियो पनि गर्छु. तपाईँले नाचेको पनि हेरेको थिएँ मैले केही दिन अगाडि. राम्रो नाच्नु हुँदो रहेछ है. एकदम मेरो फेभरेट हो डान्सिङ, सिङ्गिङ र अब एक्टिङ पनि हो होइन. तर अब निरन्तर चाहिँ मेरो सिङ्गिङमै हुन्छ. तर आफ्नो गीतमा तपाईँ मोरल बस्नुहुन्छ होला नि. खोइ मोडल सबैले बस बस भनिरहनु भएको छ, राम्रै गर्छ होला हेर गर भन्दै हुनुहुन्छ. के हुन्छ फिक्स चाहिँ छैन, स्क्रिप्टले के माग्छ होइन. मलाई माग्यो भने मै गर्छु, नभए ल ठिक छ राम्रो गर्नु होला. हाम्रो शुभकामना यहाँलाई. थ्याङ्क यू. र जापाली चेली भनेर धेरैजनाले लेखिसक्नु भएको छ यहाँको लागि एकदमै राम्रो राम्रो लाइभ च्याट. म लाइभ च्याटतर्फ लाग्न चाहन्छु. जङ्गबु जी हुनुहुन्छ, गुड लेख्नुहुन्छ. टङ्क तामाङ हेलो लेख्नुहुन्छ. जनक मगर हाई सुशीला भनेर लेख्नुहुन्छ. प्रकाश गौतम नाइस भोकल लेख्नुहुन्छ. मोती अविरल छेत्री साह्रै मिठो भोइस भनेर लेख्नु भएको छ. साह्रै मिठो धन्यवाद. त्यस्तै गरी धर्मेन्द्र यादव दामी लेख्नुहुन्छ. मातृका निरौला हाई लेख्नुहुन्छ. र धर्मेन्द्रजीले पनि एकदमै मिठो रहेछ भोइस भनेर लेख्नुभएको छ. फेरि पनि थापा परग्याजीले चाहिँ ओ नाइस सङ छिमेकी भनेर लेख्नु भएको छ यहाँलाई. ए हजुर हजुर. विकास राणा मगर नाइस भिडियो भनेर लेख्नुहुन्छ. सुनिलजीले नाइस लेख्नु भएको छ. जनक मगरले मिठो आवाज लेख्नुहुन्छ. हाम्रो धर्मेन्द्र भाइ यादवजीले कमेन्टको रिप्लाई म्याडमहरू भन्नुहुन्छ. अवश्य पनि हामी तपाईँहरूको कमेन्ट समयले साथ दिएसम्म लिन्छौँ नै. डुकमान पुरीले नाइस लेख्नुहुन्छ. सन्तोष थापा ओके छ त लेख्नुहुन्छ. झापाली पक्कै पनि. र बसु दाहालले हाई नमस्ते लेख्नुहुन्छ. नमस्ते. दिपकजीले नाइस लेख्नुहुन्छ. फुर्बा लामाले नाइस सुशीलाजी भनेर लेख्नु भएको छ. त्यस्तै गरी स्पेसिफिक बी जैन छेत्रीले हाई लेख्नुहुन्छ. त्यस्तै गरी सपना हमालले नाइस लेख्नुहुन्छ. क्षेत्री रूप खड्काले हाई नमस्ते लेख्नुहुन्छ. अमन थापाले धेरै राम्रो लेख्नुहुन्छ. ओम मगरले स्विट भोइस दामी लाग्यो भनेर लेख्नु भएको छ. बिके छुच्चोजी वा ऊ स्विट भोइस दिदी भनेर लेख्नु भएको छ. निशान बान्तबराईले फ्रम भनेर लेख्नु भएको छ. हामी यति बेला विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र उहाँको बर्थ प्लेस चाहिँ झापाको सडामती गाविस नम्बर 5 वडा नम्बर सबै भनिदिनु भएको छ यहाँको लागि. र सुरेश गिरीले लेख्नुहुन्छ हाई दी नाइस भनेर लेख्नुहुन्छ. दिनेश जी दिनेश रामले हाउ भनेर लेख्नु भएको छ. हाउ यु लेख्नु भएको हो कि. सागरजीले पनि लाइभ च्याट गर्नुभएको छ. राजकुमार बस्नेतले नाइस भोइस भनेर लेख्नु भएको छ. प्रेम प्रधानजीले दामी छ है त गीत भनेर लेख्नु भएको छ. दिपेन्द्र पौडेलले नाइस भनेर लेख्नुहुन्छ. महेश राई हाई लेख्नुहुन्छ. प्रकाश तमाला नाइस भोकल लेख्नुहुन्छ. भीम श्रेष्ठ हाई लेख्नुहुन्छ. अमर गुरुङ दामी लेख्नुहुन्छ. सञ्जय योगीजीले नाइस भोइस लेख्नुहुन्छ. भक्ति प्रसाद भण्डारी हाई लेख्नुहुन्छ. रमेश पोखरेल आई लभ सङ भनेर लेख्नु भएको छ. जीवन गिरीले साउन्ड गुड लेख्नुहुन्छ. माया नमारा ल उहाँको फेसबुक नेम हाई भनेर लेख्नु भएको छ. एनसी केटो उहाँको फेसबुक नेम नाइस लेख्नुहुन्छ. देवमान सुन्दासजी दामी छ लेख्नुहुन्छ. लामाजित बहादुरले हजुर हो राम्रो लाग्यो भनेर लेख्नुहुन्छ. लक्ष्मण भण्डारी वाउ नाइस लेख्नुहुन्छ. सगुन चामलिङ राई दामी छ भोइस भनेर लेख्नु भएको छ. कति मिठो कमेन्ट, थ्याङ्क यू. धेरै धेरै लाइभ च्याट आएको छ यहाँको लागि. दावा मोक्तान लेख्नुहुन्छ नाइस भनेर. नवराज घिमिरे नाइस योजना जी ल लाई थ्याङ्क्स भनेर लेख्नुहुन्छ. वेलकम. दिनेश नेपाली वाउ धेरै राम्रो जापाली सुशीला गुड लुक भनेर लेख्नु भएको छ. थ्याङ्क यू. देव पौडेल हाई गुड आफ्टरनुन भनेर लेख्नुहुन्छ हाम्रो तर्फबाट पनि यहाँलाई. नेपालीको मन हाई सो क्युट बोइज भनेर लेख्नु भएको छ. रिता लिम्बु राई हेलो लेख्नुहुन्छ. राज तामाङ नाइस गुड लेख्नुहुन्छ. बिके रिमालजी नाइस बोइज सिस भनेर लेख्नु भएको छ. दुर्गा आले मगर गुड ब्युटिफुल टु ब्युटिफुल टु थ्याङ्क यू भेरी मच.
Ram Rimalji, hai na ho kata ho beautiful aru bandhu. Thank you very much. Ami Vishwanti Party Palace in Amagal ma chhau. Anjan Kancho ma. Wow, so cute boys. Namaste. Lekhna huncha. Namaste. Ching Chang Lama ji love you. Lekhna huncha. Love you too. Dami. Naresi super boys bandhu huncha. Dilip Magar Mitho Sor lekhna huncha. त्यस्तै गरी दुखी मनीष जी हाई सिस दामी छ ल यु प्रियम भनेर लेख्नु भएको रहेछ थैंक यू वेरी मच टंक सेमजोंग लिम्बु हाई लेख्नुहुन्छ राजकुमार मगर थैंक यू वेरी मच यहाँको लाइभ च्याट को लागि सुमन अधिकारी हाई सो नाइस लेख्नुहुन्छ धर्मेन्द्र जी ले फेरि पनि हामीलाई लाइभ च्याट गर्नु भएको छ यस्तो राम्रो भोइस छ दिदी हजुर त नेपाल आइडल मा जानु पर्थ्यो नि ला म नेपाल आइडल मा गएको थिए नि के भयो त म नेपाल आइडल मा गएको थिए हैन मलाई जजहरुले एकदम राम्रो छ भोकल भन्नु भएको थियो तर एकदम नर्वस भए के म ए हजुर एकदमै अह फर्स्ट राउन्ड मा दुई तीन वटा राउन्ड सेलेक्ट पछि नर्वस पछि स्टार्टिङ मा त्यस्तै हो सुरु सुरुमा कसैलाई पनि सजिलो हुँदैन नर्वस फिल भइ नै हाल्छ पछि बानी हुँदै गएपछि चाहिँ त्यो नर्वसनेस आउट हुने हो मेरो विचारमा यहाँलाई पनि त्यस्तै नै लाग्छ होला र गीत गाउन चाहिँ यहाँलाई किन मन लागेको खास पहिलेदेखि मन लाग्थ्यो किन मन लागेको गीत नै गाउँ भन्ने इच्छा चाहना कहाँबाट आयो म चाहिँ खासमा सानो बेलादेखि गीत गाउने र नाच्ने चाहिँ एकदमै थिएँ होइन बच्चैदेखि थिएँ कि म सात वर्षको हुँदा म फर्स्ट प्राइज जितेको थिएँ नाचेर त्यसमा चाहिँ अनि स्कुलको प्रोग्रामहरूमा चाहिँ जहिले गाउँथेँ मैले अनि गाउँदा गुरुहरूले नि भन्नुहुन्थ्यो एकदम राम्रो भोकल छ सिक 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 भन्नुहुन्थ्यो अनि पछि यसो फिल गरेँ राम्रै छ गर्छु म भनेर अनि क्लासहरू लिन थालेको अहिले पछि चाहिँ क्लास लिन थाल्नुभएको यहाँले चाहिँ र तपाईँको प्रेरणाको स्रोत भनेको चाहिँ गुरुहरू हुनुभयो हजुर घर परिवारको सपोर्ट चाहिँ कस्तो एकदमै राम्रो छ उहाँहरूले राम्रो छ भोकल गर भनेर मामुहरूले पनि दिजुहरूले पनि बाबाहरूले सबैले सपोर्ट चाहिँ एकदमै छ फ्यामिलीबाट परिवारको सपोर्टले गुरुहरू साथीहरूको फुर्क्याइले फुर्काइले गायिका बन्दै हुनुहुन्छ हजुर मेहनत गर्दैछु अहिले यसो सिक्दैछु दुःख गर्दैछु भने कतिको सङ्घर्ष गर्नुपर्ने रहेछ एकदमै धेरै यो म्युजिकमा जब हामी क्लास लिन थाल्छौँ नि तब थाहा हुने रहेछ कि कति गाह्रो छ भनेर पहिला त म भयङ्कर गाउने जस्तो लाग्थ्यो होइन स्कुल कलेजमा सबले वा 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 भन्नुहुन्थ्यो ए गाउँथेँ मजाले गाउँथेँ अहिले जब म अब क्लासहरू लिन थालेँ थाहा भयो म जेरो लेभलमा रहेछु अब मैले धेरै गर्नु छ भन्ने अहिले फिल भइरहेछ सिङ्गिङभन्दा अरू पेसामा जानुपर्छ भनेर घर परिवारबाट कहिले भन्नुभयो कि भन्नु भएन यसले पढिरहेको थिएँ पढ्दा पढ्दै अब यता मन गयो मामाहरूले त्यही ल गर नि त केही गर होइन तिम्रो प्यासन हो अब गर तिमीलाई गर्नु मन छ भोकल पनि राम्रो छ सबैले साथ दिइरहनु भएको छ गर सिक नसिकी चाहिँ हुँदैन सिकेरै जाऊ भन्नुभयो त्यही म सिकेरै आइरहेको छु अब दुई तिन वर्ष भयो होइन सिकि नै रहेको छु त्यही भएर मैले एकदम मेहनत गर्दै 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 एल्बमको तयारीमा अहिले चाहिँ अब चाहिँ छिटै आउँछ एल्बम अब चाहिँ छिटै एल्बमको नाम जुराइसक्नु भयो जुराएको छु कि तिनवटा नाम जुराएको छु त्यो मध्ये कुन बेस्ट हुन्छ अनि त्यो ए ओके तर यही चाहिँ भनेर फाइनल सेलेक्ट गर्ने सोचाइमा आउनुहुन्छ तर अर्को सेकेन्ड गीतको कुराकानी गरौँ कस्तो गीत छ कसको कम्पोजिसन कहाँ रेकर्ड गर्नुभयो अर्को चाहिँ मेरो के भयो उनलाई देखि भन्ने छ बस्न हाम्रो सन्तोष पोखरेल दाईको शब्द अनि हाम्रो करण सरको म्युजिक होइन अनि दास स्टुडियोमा गरेको हो तिमी सुनाउँथ्यो रेकर्ड भइसकेको रेकर्ड भइसक्यो ओके यो गीतलाई पनि तपाईँको एल्बममा समावेश गर्दै हुनुहुन्छ भिडियो चाहिँ कुन चाहिँ गीतको बनाउनुहुन्छ पहिला भिडियो चाहिँ मेरो चारवटा गीत रेडी भइसकेपछि बेस्ट जुन हुन्छ त्यसको ओके ल अहिलेको लागि सेकेन्ड गीत सुनाउनु के भयो उनलाई देखि लाग्यो लाज साँची के भयो उनलाई देखि लाग्यो लाज साँची पिरतीको तालमा नाच्छु कम्मर भाँची भाँची ल्याल्ला के भयो उनलाई देखि लाग्यो लाज साँची पिरतीको तालमा नाच्छु कम्मर भाँची भाँची बसन्ती सुवास हौ कि सावनी झरी घरी घरी आइरहन्छ आँखा वरिपरि भोक लुट्यौ प्यास लुट्यौ निन्द्रा छैन राति पिरतीको तालमा नाच्छु कम्मर भाँची भाँची
बालुमा पानी खनाउनु नै हो भन्नुहुन्छ होइन सबैले तर मलाई चाहिँ त्यस्तो लाग्दैन कि होइन एउटा प्रोफेसनल स्टाइलले जानु पर्दाखेरि चाहिँ अब एउटा एउटा गीत गरेर आउनुभन्दा अब एकैचोटि गर्छु एल्बमै गर्छु भनेर आउनु मलाई एकदम मन थियो कि पहिला त मैले सोचेको थिएँ एउटा एउटा गरेर अनि तर तपाईँले एल्बमै गर्दा पनि एल्बमको सबै गीत त एफएममा पनि बज्दैन टेलिभिजनमा पनि बज्दैन अब हेर्नु न त्यस्तै छ होइन मलाई चाहिँ एकदम कलेक्सन गरेर एल्बमै गर्ने अनि सोखै हो इच्छा नै हो त्यसरी पुरा गरौँ न भन्ने भन्दा पनि एफएमहरूमा गर्नुभन्दा नि म चाहिँ के गर्छु भने अब एल्बमको मैले गर्छु त्यसपछि त्यही एल्बमको गीतहरूलाई भिडियो क्रम वाइज भनेपछि एकैचोटि एल्बम तयार पारे पनि प्रमोसन चाहिँ एउटा एउटा गर्दै गर्नुहुन्छ हजुर अल द बेस्ट थ्याङ्क यू अब शुभकामना र पछिल्लो समय सङ्गीत क्षेत्र देखिरहनु भएको छ होला आफूले चाहिँ गीतहरू पब्लिस नगरे पनि पब्लिसिटी गर्न मिडिया धेरै भए पनि झनै गाह्रो छ भन्छन् तपाईँले के सोचिरहनु भएको छ के गाह्रो साह्रो कस्तो होला होइन हामीले दर्शकको लागि होइन एकदम राम्रो गीत पस्किन चाहिरहेको हुन्छ होइन जो पनि सिङ्गरले होइन जसले पनि सोचिरहनु भएको हुन्छ म एकदम राम्रो दर्शकले चाहेको रुचाएको उहाँहरूले खोजे जस्तो दिउँ भन्ने हुन्छ मैले पनि त्यस्तै सोचेर ल्याइरहेको छु हेरौँ अब मन चाहिँ पराइदिनु पऱ्यो राम्रो बनिएको हुनु पऱ्यो पब्लिसिटी भन्दा नि दर्शकले रुचाइदिनु हो भने त्यो त अब उहाँहरूको हातमा छ जस्तो लाग्छ कि मलाई पब्लिसिटी त हेर्नुहोस् अहिले तपाईँको जस्तो चलेको कलाकारले पनि आफ्नो भिडियोहरू बुस्ट गरेको देख्न सक्छौँ हामी किनभने त्यो रहर होइन उहाँहरूको बाध्यता हो कि यति धेरै मिडिया छ सोसियल नेटवर्कले सजिलो त बनाएको छ त्यसका अवसर सँगसँगै चुनौती पनि धेरै छन् होइन त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको होला मेरो विचारमा तपाईँको एनालाइसिस बेग्लै पनि हुनसक्छ मेरो एनालाइसिस चाहिँ त्यस्तो हो र कस्तो गीत चल्ला जस्तो लाग्छ पछिल्लो समय नेपाली म्युजिक मार्केटमा के राम्रो गर्यो भने जस्तो पनि चल्छ भन्ने लाग्छ यहाँ मलाई चाहिँ राम्रो गर्नुपर्छ आफ्नो बेस्ट दिनुपर्छ होइन राम्रो चल्छ सबै टाइपको चल्छ यो चल्छ त्यो चल्छ भनेर हामीले जज गर्नुभन्दा एकदम हामीले जसरी हुन्छ राम्रो दिन सकौँ दर्शकलाई त्यो नै राम्रो लाग्छ मलाई कतिपय राम्रा गीत त चलेका छैनन् नि त्यसमा चाहिँ भाग्य पनि चाहिन्छ भन्छन् कतिको विश्वास गर्नुहुन्छ भाग्यमा म चाहिँ खै भाग्यलाई विश्वास गर्छु त्यो चाहिँ होइन भाग्य पनि चाहिन्छ लकले पनि साथ दिनुपर्छ कति राम्रो राम्रो गीतहरू आइरहेको छ हजुर तर तिनीहरूको भ्युज हेर्ने हो भने तिनीहरूले मान्छेले सुनेको कुराहरू हेर्ने हो भने एकदमै न्यून छ एकदम राम्रो राम्रो गीतहरू मरेको अवस्थामा मैले भेटेको छु हो त्यो त मैले पनि सोचेको छु देखेको छु होइन यहाँतिर अहिले हेरिरहेको छु राम्रो गीतहरूलाई दर्शकहरूले अब त्यति साह्रो खोइ के भएर होला है त्यो मलाई पनि अलिकति ऊ लाग्छ ठिकै छ अब दर्शकहरूको मन हो इच्छा हो होइन के भन्न सकिन्छ र तर जे होस् मैले चाहिँ एकदम मिहिनेत गरिरहेको छु मन पराइदिनु होला भन्छु मन पराइदिनु होला भन्नुहुन्छ दर्शकहरूलाई होइन आफूलाई कतिको भाग्यशाली ठान्नुहुन्छ म त भाग्यमानी छु रे म जन्मेदेखि घरमा एकदमै राम्रो भएको रे मम्मीहरूले भन्नुहुन्छ भाग्यमानी छु फेरि म मेरो बाबाको फोटो कपी हो कि भाग्यमानी नै छु जस्तो लाग्छ हरेक कामहरू सक्सेस भइरहेको छ अहिले चाहिँ होइन सबैतिरबाट राम्रै कसैले नेगेटिभ सोच्नुहुन्न मलाई म बोल्दा पनि राम्रैसँगले बोल्छु सबैसँग त्यो भएर पनि होला भाग्यमानी नै छु आफूलाई भाग्यशाली ठान्नुहुन्छ र भनेपछि भाग्यमा त यहाँले विश्वास गर्नु नै हुन्छ हजुर एजुकेसन शिक्षा कहाँ लिँदै हुनुहुन्छ कति लिनुभयो एउटा कलाकार एउटा सङ्गीत क्षेत्रमा लाग्ने व्यक्तिले पढ्नु आवश्यक छ कि छैन एकाडेमिक सर्टिफिकेट लिनु आवश्यक छ कि छैन के भन्नुहुन्छ लिनु एकदम आवश्यक छ हामी यो म्युजिक क्षेत्रमा हाम्रो इन्ट्रेस्ट छ प्लस हामीलाई गड गिफ्ट पनि हुन्छ कतिलाई होइन त्यो छ ठिक छ तर एजुकेसन त चाहिन्छ जता पनि जुन क्षेत्रमा पनि चाहिन्छ म ब्याचलर गरिरहेको छु गर्दैछु यता म्युजिकको क्लासहरू पनि गरिरहेको छु कन्टिन्यू गर्दैछु दुवैतिर दुःख गर्दैछु गर्नु पऱ्यो नि त होइन हजुर दुःख नगरे त सुख पाइँदैन बेलामा सङ्घर्ष गर्यो भने
पछि राम्रो हुने हो हैन त र तपाईको अर्को गीतको कुरा गानी गरौ हामी हजुर अर्को गीत कस्तो छ अर्को गीत चाहिँ हाम्रो विष्णु सरकै हो युके मा जा एकदमै वाले राम्रो राम्रो काम गर्दै हुनुहुन्छ होस्ट पनि गर्नुहुन्छ समाजसेवी गर्नुहुन्छ एकदमै राम्रो मान्छे हो हाम्रो विष्णु गुरु जी मैले दाई पनि भन्छु सर पनि भन्छु जी पनि भन्छु सबै थोक भन्छु उहाँलाई माया गर्नुहुन्छ उहाँले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले पनि मलाई हजुर उहाँले भन्नुहुन्छ तिम्रो भोकल राम्रो छ गर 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 भन्नुहुन्छ अनि उहाँकै गीत गुनगुनाउन चाहन्छु कहिले रेकर्ड गर्नु भएको यो पनि भयो 6 महिना जति एकदम चञ्चले टाइपको छ है यो गीत चाहिँ मलाई हेरेर लेख्नु भएको थियो के ए त्यो शब्द चाहिँ ए हजुर हुन्छ म हलक्क जान बढ्यो रे लाली जो बन चढ्यो रे बताई देऊ न संगी हो मन किन चञ्चल भो आइना हेरो कि आइना हेरो कि सागुरो भो ओ जामाचो ओलियर कई फेरू की सागुरु भो जामाचो ओलियर कई फेरू की मन पुक्छ कता कता भोक निन्द्रा छैना आफैलाई अर्कै लाग्छ पहिले कि म हैना काउकुती लाग्छ मनमा मेरो लजाउँछु किन आइना हेरु कि सागुरु भो जामा चोली अर्कै फेरु कि थ्याङ्क यू भेरी मच मिठो गीत सुनाउनु भयो यहाँले अल द भेरी बेस्ट सबै गीतहरू कम्प्लिट गरेर लिएर आउनु होला अब दुईवटा चाहिँ रेकर्ड गर्नु बाँकी छ दुईवटा मलाई डमी दिनुभएको छ अब त्यसलाई मैले एकदमै मेहनत गर्दैछु प्र्याक्टिस चाहिँ गर्दै हुनु प्र्याक्टिस गर्दैछु कसको शब्द र सङ्गीत यो चाहिँ हाम्रो शब्द चाहिँ सुजु भण्डारी भन्ने दिजु हुनुहुन्छ उहाँ म्युजिक चाहिँ हाम्रो महेश दादाको होइन महेश ग्यावली ए हजुर हजुर उहाँको छ अनि अर्को चाहिँ अहिले अलि नभन्नु होला ओके त्यो म आफै पनि मेहनत गर्दैछु है हजुर कस्तो छ यो पनि तँ सुनाइदिनु न त एक्सक्लुसिभ यो चाहिँ अलिकति कस्तो छ क्या अलिक वेस्टर्न टाइपको होइन अनि ऱ्याप छ हाम्रो ग्रिस दाईले मसँग ग्रिस खतिवटा दाई र मेरो हो कस्तो छ भने हट हट मौसममा हट हट मौसममा चिसो चिसो पेप्सी हट हट मौसममा चिसो चिसो पेप्सी जसले देख्छ उसले मलाई किन भन्छ सेक्सी जसले देख्छ उसले मलाई किन भन्छ सेक्सी लेट्स रक टाइपको छ कि राम्रो छ जस म मेहनत गर्दैछु होइन मेहनत गर्नुहोस् राम्रो बनाएर लिएर आउनुहोस् हाम्रो शुभकामना हस् थ्याङ्क यू सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ कसरी आउनुपर्छ नयाँ कलाकार कसरी आयो भने चाहिँ यहाँनेरि चाहिँ राम्रो गर्न सकिएला भन्ने सोच्नु भएको छ यहाँले जो आउन चाहनुहुन्छ उहाँहरूलाई आउन चाहनेहरूलाई चाहिँ एकदमै क्लासहरू यो छ नि हाम्रो म्युजिक क्लासहरू चाहिँ लिएरै आउनु भन्न चाहन्छु कि धेरै इम्पोर्टेन्ट छ यसमा होइन क्लासहरू लिनुलाई एकदमै इम्पोर्टेन्ट छ लिनै पर्छ जस्तो लाग्छ मलाई यो क्षेत्रमा हामीले अब इन्ट्रेस्ट छ गाउने त हो नि होइन खर्च गरेर गर्छु के भयो त एल्बम गर्ने त हो नि टाइपले स्टुडियोमा एकैचोटि नजानुहोस् इन्स्टिट्युटमा जानुहोस् क्लासहरू लिनुहोस् गुरुहरूसँग आफ्नो होइन गुरुहरूसँग रायहरू लिनुहोस् अनि त्यसपछि आउनुहोस् कि वेलकम छ सबैलाई तर क्लास चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ क्लास लिएको खण्डमा चाहिँ राम्रो हुन्छ भन्नुहुन्छ र यो यो सङ्गीत क्षेत्र मोडलिङ क्षेत्र भनेको ग्ल्यामर फिल्ड हो है ग्ल्यामर फिल्डमा चाहिँ अवसरको आशा देखाएर चाहिँ नि अवसर महिला अझ केटीहरूमा अवसर खोज्ने मान्छेहरू बढी भेटिन्छन् आशा देखाएर भन्छन् नि तपाईँको केसमा त्यस्तो केही पराएको छ कि छैन अहिलेसम्म भन्न मलाई चाहिँ अहिलेसम्म पराएको छैन मैले सबैलाई भन्छु यो कुरा म एकदम लक्की छु साँच्चीकै यो कुरामा चाहिँ एकदमै लक्की छु आफूलाई लक्की नै ठान्छु किनभने मैले फर्स्ट गुरुहरू पाएँ एकदमै राम्रो उहाँहरूले तिमी यो गर यसपछि यो गर भनेर भन्नुभयो उहाँहरूले मलाई बाटो देखाउनु भयो एउटा वे देखाउनु भयो अनि मैले गुरुहरूसँग गुरुहरूको कुराहरूलाई फलो गरेँ सो म चाहिँ एकदम लक्की छु यस यो विषयमा मैले अहिलेसम्म नराम्रो मान्छे भेटेको छुइनँ भेट्नु पनि नपरोस् र नराम्रो कोही हुँदैन होला सायद आफू गुना हुन्छ जस्तो लाग्छ मलाई पक्कै पनि र तपाईँलाई मनपर्ने गायक
मलाई एकदमै मन पर्ने गायक हाम्रो प्रमोद खरेल गायिका अनि मलाई मन पर्ने गायिका चाहिँ दुईजना हुनुहुन्छ अहिलेको नयाँ चाहिँ मिलना मात्र हुनुहुन्छ अनि पुरानो गायिका हाम्रो अरुणा लामा र मिलना मात्र यहाँको बेस्ट गायिका एकदमै उहाँहरूको गीतहरू धेरै सुन्नुहुन्छ धेरै सुन्छु अनि मलाई शशी रावल दिजी पनि एकदम मनपर्छ एकदम र राम्रो गाउनुहुन्छ शशीजीले पनि र अरुणा लामाको एउटा गीत सुनाउनुहोस् भन्नु भने सुनाउनुहुन्छ हजुर हजुर स्योर ओके मलाई एकदम मनपर्छ उहाँको गीत अलिक कठिन छ गाउनलाई उहाँको गीतहरू प्रायः सबै गाह्रै हुन्छ होइन हजुर हजुर म चाहिँ एक्लै बस्दा भने अलिक एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ आँसु त्यसै झरिदिन्छ एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ आँसु त्यसै झरिदिन्छ थ्याङ्क यू भेरी मच थ्याङ्क यू र हामी चाहिँ लाइभ च्याट गरिरहेका छौँ यहाँहरूको केही लाइभ च्याट म लिन चाहन्छु तपाईँको लागि धेरैजनाले धेरै लाइभ च्याट गर्नुभएको छ मेरो मनको साथी हेलो नमस्ते लेख्नुहुन्छ उज्जवल बुढाथोकी हाई लेख्नुहुन्छ अनि त्यस्तै गरी राजन माझीजी नाइस सङ लेख्नुहुन्छ र सङ्गीता गौतम दिन जीले चाहिँ नाइस सिस लेख्नुहुन्छ राजु भट्टराई लेख्नुहुन्छ राजु भट्टराईजीले लेख्नु भएको छ वाउ भनेर लोकेन्द्र कथायतले नाइस लेख्नुहुन्छ अनिल एस राई खोटाङजीले लेख्नुहुन्छ नाइस भोइस भनेर लेख्नु भएको छ राज दोला खालीजीले नाइस लेख्नुहुन्छ त्यस्तै गरी सापकोटा बाबुले वाउ लेख्नुहुन्छ सीता थापा हाई लेख्नुहुन्छ जङ्गबहादुर गुड सङ्सिस भनेर लेख्नुहुन्छ सुशीलजी आई लभ यु भनेर लेख्नु भएको छ सुशीलजी सुशीलाको आई लभ यु टु रे र टिकाराम कणेलजीले नाइस सङ लेख्नुहुन्छ युवराज मगरले हेलो दि दर्शन भनेर लेख्नु भएको छ पाण्डे विकासजीले नाइस लेख्नुहुन्छ रोहितजीले नाइस सङ लेख्नुहुन्छ नेपाली जनप्रगतिशील मोर्चा मलेसिया नाइसिस भनेर लेख्नु भएको छ गोपाल चिफले नाइस बोइज बोथ पियोसिस भन्नुहुन्छ थ्याङ्क यू भेरी मच सानी राई हेलो लेख्नुहुन्छ समीर सिंह नाइस भन्नुहुन्छ रेशम पोन हाई मिस गुड मर्निङ मिस भन्नुहुन्छ नेपालमा त गुड मर्निङ छैन है यति बेला र गणेश पाण्डे नाइस सङ लेख्नुहुन्छ ओम तुजीले भेरी नाइस बोइज फ्रम कुवेतबाट है म भन्नुभएको छ पक्कै पनि संसारैभरिबाट बस्नुहुने नेपालीहरूले चाहिँ हामीलाई हेरिरहनु भएको छ ज जसको फुर्सद मिलेको छ उहाँहरूले हेरिरहनु भएको छ संसारैभरिबाट हुन त नेपालीहरू चाहिँ संसारैभरि नै हुनुहुन्छ र ज जसले हामीलाई हेर्नु भइरहेको छ सबैलाई थ्याङ्क यू भेरी मच र केही भन्न चाहनुहुन्छ हाम्रो सुशीलाजीलाई भने तपाईँको केही एड्रेस दिन चाहनुहुन्छ मेरो एड्रेस फेसबुकै इजी हुन्छ है फेसबुकमा मेरो एन्जल सुशीला पाठक छ अनि मेरो पेज पनि छ त्यसमा लाइक गरिदिनुहोस् मलाई कमेन्ट गरिदिनुहोस् गल्तीहरू होइन हजुरहरूले यसो भनिदिनु पऱ्यो के गल्ती छ राम्रो नराम्रो कुराहरू राखिदिनु होला भन्न चाहन्छु पक्कै पनि एन्जल सुशीला गौतम सर्च गर्नुभयो सुशीला पाठक सर्च गर्नुभएको खण्डमा यहाँले भेट्न सक्नुहुन्छ सुशीलाजीलाई आफ्नो सल्लाह सुझाव केही छ भने दिन सक्नुहुन्छ इनबक्समा आज त र तपाईँलाई मनपर्ने गायक चाहिँ प्रमोद अघि भनिसक्नु भयो पुरानो चाहिँ भन्नुभयो नि त्यही भएर पुरानो त मलाई एकदम मनपर्ने हाम्रो नारायण गोपाल है उहाँ नै मनपर्छ भनेपछि गीतहरू धेरै प्र्याक्टिस गरिरहनु भएको छ ल ठिक छ समय दिनुभयो ओएस नेपालमा आउनुभयो आफ्नो कुरा राख्नुभयो थ्याङ्क यू भेरी मच यहाँलाई जाँदा जाँदै आफू तपाईँको बारेमा के भन्न चाहनुहुन्छ भन्नुहोस् जाँदा जाँदै अब सबै दर्शकहरूलाई मेरो
नमस्ते भनौँ होइन अनि त्यसपछिबाट मेरो एल्बम आउँदैछ छिट्टै आउँदैछ एकदमै स्ट्रगल दुःख गरेछु मेहनत गरेको छु हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा पनि लिएको छु सो मन पराइदिनु नै हुन्छ भन्छु अहिले पनि होइन तर राम्रै ल्याएको छु सबै सङहरू कलेक्सन राम्रै छ अहिलेको जेनेरेसनको लागि नै छ होइन राम्रो छ मैले दुःख गरेको छु हजुरलाई मन पराइदिनुहोस् त्यही भन्न चाहन्छु म चाहिँ मन पराइदिनुहोस् त्यही नै भन्न चाहनुहुन्छ त राम्रो नराम्रो सुझाव पनि दिनुहोस् होइन नेक्स्ट नेक्स्ट एल्बम या नेक्स्ट सङको लागि मलाई हौसला र प्रेरणा दिनुहोस् होइन र नराम्रो लागेको कुरा इनबक्समा खुसुक्क भन्नुहोस् राम्रो गरेको कुरा आउटबक्समै मजाले मजाले कमेन्ट गरिदिनुहोस् खुसी हुन्छ पक्कै पनि र यतिन्जेल हामीलाई हेरेर बस्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद राम्रोसँग बस्नुहोस् आफ्नो ख्याल राख्नुहोस् बाइ बाइ टेक केयर नमस्ते थ्याङ्क यू है थ्याङ्क यू